हेलो एभ्रिवान, हामी चाहिँ फाइनल अकाउन्टको कुरा गर्दै थियौँ र फाइनल अकाउन्टमा हामीले ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टको चाहिँ कुराहरू गरिसकेका छौँ। अब प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भन्ने छ हैन। प्रफिट एन्ड लस अकाउन्ट बनाइसकेपछि चाहिँ हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउँछौँ। अब एप्रोप्रिएसन अकाउन्ट भनेको चाहिँ जुन हाम्रो प्रफिट एन्ड लस अकाउन्टबाट भएको नाफा अथवा घाटा छ नि त्यसलाई चाहिँ अब के गर्छौँ त एप्रोप्रिएसन अकाउन्टमा लिस्ट गर्छौँ। भनेको एप्रोप्रिएसन अकाउन्ट भनेको चाहिँ डिस्ट्रिब्युसन अफ डिभिडेन्ड है, डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने। अब डिभिडेन्ड चाहिँ यदि प्रफिट भयो भने है, इन केस अफ प्रफिट बिजनेसमा नाफा भयो भने त्यो नाफालाई चाहिँ हामीले बाँडफाँड गर्छौँ। त्यसै गरी ट्रान्सफर टु भेरियस हाम्रो रिजर्भ एन्ड हेलो एभ्रिवान इस्यु अफ बोनस सेयर। ल अब प्रफिट भइसकेपछि त्यसलाई हामीले रिजर्भ अकाउन्टमा, त्यसै गरी अब कम्पनीको इम्प्लोइहरूलाई, बिजनेसको इम्प्लोइहरूलाई चाहिँ के गर्छौँ त बोनस बाँडफाँड गर्छौँ है। अब हामीले सुन्दै आएको हुन्छौँ नि, जस्तै स्यालेरी चाहिँ अब एउटा म्यानेजरको स्यालेरी छ भने त्यो स्यालेरीमा उसलाई बोनस एड गरेर दिने। ल तँलाई चाहिँ यति बोनस भयो, अब कम्पनीको नाफा भएको छ, यति बोनस चाहिँ तँ लैजा भनेर भन्छ नि कम्पनीले हैन। हो त्यो कुराहरू चाहिँ हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा राख्छौँ। अब आइटम्सहरू के जान्छ त प्रफिट एन्ड लस अकाउन्टमा है, त्यो कुराहरू हेरौँ। आइटम्स लाइक डिभिडेन्ड, त्यसै गरी रिजर्भ्स एन्ड बोनस आर सोन इन डेबिट साइड अफ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा चाहिँ हामीले कस्तो खालको आइटम राख्छौँ त, जस्तै डिभिडेन्डहरू दियो हैन, त्यसै गरी बोनस प्रोभाइड गरियो भने चाहिँ हामीले, अनि त्यसै गरी अब रिजर्भ फन्डमा अमाउन्टहरू ट्रान्सफर गरियो भने हामीले डेबिट साइडमा देखाउँछौँ। र अब क्रेडिट साइडमा चाहिँ हामीले योभन्दा अघिल्लो वर्षको हैन, कम्पनीको अघिल्लो वर्षको नाफालाई चाहिँ हामीले केमा राख्छौँ त क्रेडिट साइडमा राख्छौँ। ल अब प्रफिट एन्ड लस अकाउन्ट लस एप्रोप्रिएसन अकाउन्टको इम्पोर्टेन्सको कुराहरू गर्दाखेरि यसले के कुराहरूलाई हामी पाउनको लागि हेल्प गर्छ अथवा के कुराहरू देखाउँछ भन्ने कुराहरू छ। एउटा चाहिँ इट सोज the amount of divisible profit, नाफा बाँडफाँड भयो भने त्यसको के सो गर्छ त अमाउन्ट चाहिँ कति नाफा बाँडफाँड भयो त्यो अमाउन्ट देखाउँछ। त्यसै गरी अर्को चाहिँ इन्फर्मेसन रिगार्डिङ रिजर्भ एन्ड फन्ड, रिजर्भमा कति गयो हैन, रिजर्भ एन्ड फन्डमा कति अमाउन्ट गयो त्यो कुराहरूको इन्फर्मेसन देखाउँछ। त्यसै गरी थर्डमा के छ, अब यो अघिल्लो वर्षको चाहिँ एडजस्टमेन्टहरू है, अघिल्लो वर्षमा चाहिँ कति नाफा भयो त्यसको एडजस्टमेन्टहरूको पनि इन्फर्मेसनहरू चाहिँ देखाउँछ। अब माथि हाम्रो एउटा क्वेसन छ हैन, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको इक्जाम्पल छ, त्यो इक्जाम्पल हेरेर हामीले प्रफिट एन्ड लस अकाउन्ट चाहिँ तयार पार्छौँ। के भनेको छ त यसमा, फलोइङ लेजर ब्यालेन्सेस आर एक्सट्र्याक्टेड फ्रम दि बुक्स अफ XYZ कम्पनी। XYZ कम्पनीबाट चाहिँ के गरेछ त लेजर ब्यालेन्स चाहिँ एक्सट्र्याक्ट गरेछ है। XYZ कम्पनीबाट 2009 साल 31 डिसेम्बरमा चाहिँ यो लेजर ब्यालेन्स प्राप्त भएको छ विथ रजिस्टर्ड सेयर क्यापिटल अफ 5 लाख है। 5 लाखको चाहिँ के रहेछ त सेयर क्यापिटल रहेछ। इस्युड सब्सक्राइब कल अप एन्ड पेड सेयर क्यापिटल 3000 सेयरको चाहिँ कति रुपियाँको दरले 100 रुपियाँको दरले सेयर इस्यु भएको छ। र प्रफिट कति भएको छ त लास्ट इयर 30,000। त्यसै गरी अहिले करेन्ट इयरको प्रफिट कति छ, नाफा कति छ त 25,000 छ। ल
एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा के भन्यो त 8,000 टु जेनरल रिजर्भ, बोर्ड अफ डाइरेक्टर हेभ डिसाइडेड टु मेक अ प्रोभिजन फर क्यास डिभिडेन्ड। अब जेनरल रिजर्भमा चाहिँ 8,000 गयो रे होइन। अब बोर्ड अफ डाइरेक्टर अथवा कम्पनीको हेड, बिजनेसको हेडले चाहिँ के कुराहरू डिसाइड गर्यो त, क्यासलाई चाहिँ डिभिडेन्डमा बाँड्ने कुरा चाहिँ डिसाइड गर्यो है। क्यासलाई डिभिडेन्डको माध्यमबाट बाँडफाँड गर्ने डिसाइड गर्यो। 10% अफ पेड अफ क्यापिटल एन्ड ₹2 पर सेयर एज स्टक डिभिडेन्ड। ल यसरी चाहिँ हामीलाई क्वेसन दिएको छ। अब फर्मेट तयार गरेर हामीले त्यो ट्रान्जेक्सन्सहरूलाई के गर्छौँ त, प्रफिट एन्ड लस एप्रोप्रिएट अकाउन्टमा राख्छौँ। त्यसको लागि अब टेबल चाहियो। टेबल भयो होइन। अब हाम्रो फर्स्ट साइडमा डेबिट साइड हुन्छ, लेफ्ट साइडमा डेबिट साइडमा चाहिँ पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स र एमाउन्ट। पार्टिकुलर्स, एमाउन्ट, पार्टिकुलर्स र एमाउन्ट। लेफ्ट ह्यान्ड साइडमा डेबिट साइड भयो, राइट ह्यान्ड साइडमा क्रेडिट साइड भयो। अब हेडिङ लेख्नु पर्यो। हेडिङ भनेको पिएल एप्रोप्रिएसन एकाउन्ट अफ कुन कम्पनीको छ त हामीलाई माथि इक्जाम्पलमा XYZ कम्पनीको, XYZ कम्पनी अन 31 डिसेम्बर 2009। ल अब फर्स्टमा हामीले ट्रान्जेक्सनमा के लेख्छौँ त, हामीलाई जेनरल रिजर्भ भनेको कति दिएको छ, 8,000 दिएको छ है। अब जेनरल रिजर्भलाई चाहिँ हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ, टु जेनरल रिजर्भ। रिजर्भ फन्डमा पैसा गयो भनेको है, कति छ, 8,000 छ। त्यसै गरी डेबिट साइडमा अरू के इन्ट्री हुन्छ त, टु प्रोभिजन फर क्यास डिभिडेन्ड। अब नाफा भएको छ, त्यो नाफालाई चाहिँ कसरी बाँडफाँड गरिएको छ भनेर भन्यो त एडजस्टमेन्टमा। माथि फेरि क्वेसन हेरौँ। बोर्ड अफ डाइरेक्टर हेभ डिसाइडेड टु मेक अ प्रोभिजन फर क्यास डिभिडेन्ड। क्यास डिभिडेन्डको चाहिँ कति छ त, 10% छ। अब माथि 3 लाखको चाहिँ सेयर इस्यु भएको थियो र त्यसको 10%को चाहिँ डिभिडेन्ड अब के भयो त, बाँडफाँड भयो। क्यास डिभिडेन्ड 10% अफ 3 लाख। अब 3 लाखको 10% भनेको कति हुन्छ, 30,000 हुन्छ। 30,000 चाहिँ क्यास डिभिडेन्डमा आयो। त्यसै गरी अर्को के भनेको छ, स्टक डिभिडेन्डमा चाहिँ सेयरको चाहिँ कति रुपियाँको दरले भनेको छ, 2 रुपियाँको दरले। र सेयर कतिवटा सेयर इस्यु भएको छ, 3,000वटा सेयर इस्यु भएको छ भनिसकेपछि स्टक डिभिडेन्ड भनेर लेख्नु पर्यो। त्यसमा के गर्ने त, 3,000वटा सेयर 2 रुपियाँको दरले भनेपछि कति भयो, 6,000 भयो। यो चाहिँ हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ है त। ल अब हाम्रो योभन्दा अघिल्लो वर्षको प्रफिट कति भएको छ, लास्ट इयर प्रफिट चाहिँ कति भयो, 30,000 भयो। त्यसलाई हामीले क्रेडिट साइडमा के भनेर इन्ट्री गर्छौँ त, बाई ब्यालेन्स बिडी है। यसमा चाहिँ 30,000 भनेर लेख्नु पर्यो। यो के हो त, लास्ट इयर प्रफिट, लास्ट इयर प्रफिट एन्ड लस एकाउन्ट भनेर भनौँ। ल लस एकाउन्ट। त्यसै गरी बाई नेट प्रफिट। अब यो नेट प्रफिट चाहिँ कसरी आउँछ त, यो वर्ष आम्दानी कति भयो है, यो वर्ष चाहिँ नाफा कति भयो, प्रफिट अफ द इयर भनेको कुन इयरको, 2009 को। र हामीलाई यो प्रफिट एन्ड लस अकाउन्ट भनेको कुन वर्षको दिएको हो, 2008 को दिएको हो। 2009 को प्रफिट चाहिँ कति भयो त, 25,000। ल अब हामीले के गर्नु पर्यो त भन्दा, डेबिट र क्रेडिट साइडलाई ब्यालेन्स गर्नु पर्यो। डेबिट र क्रेडिट साइड ब्यालेन्स गर्नको लागि अब कति अमाउन्ट छ डेबिट साइडमा त्यो हेरौँ सुरुमा। जस्तै 8,000 छ, 30,000 छ भनेपछि 38,000 भयो। 38 + 6 भनेको कति हुन्छ त, 44,000 है। अब क्रेडिट साइडमा कति भयो,
30,000 प्लस 25,000 भनेको कति हुन्छ 55,000 भनेपछि कति पुगेन डेबिट साइडमा 11,000 पुगेन टु ब्यालेन्स सिडी गर्ने। यदि डेबिट साइडमा पुगेन भने टु ब्यालेन्स सिडी गर्ने, क्रेडिट साइडमा पुगेन भने चाहिँ के गर्ने त बाई ब्यालेन्स बिडी भनेर लेख्ने। अब 11,000 पुगेको छैन, 11,000 चाहिँ हामीले डेबिट साइडमा थप्यौँ र अब टोटल गर्दाखेरि यहाँ कति आउनु पर्यो त 55,000 आउनु पर्यो। डेबिटमा पनि क्रेडिटमा पनि कति छ त हाम्रो 55,000 नै छ। ल अब यो जर्नल चाहिँ हामीले बनाइयो, हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट चाहिँ बनाइयो हैन। अब यसमा चाहिँ एकचोटि फेरि हेरौँ क्वेसन के भनेको छ त इस्युड सब्सक्राइब कल अप एन्ड पेड सेयर क्यापिटल। सेयर क्यापिटल के भएको छ त इस्यु भएको छ र पेड भएको छ 3,000 वटा सेयर 100 रुपियाँको दरले भनेपछि 3 लाख रुपियाँ भयो हैन। अब लास्ट इयर प्रफिट चाहिँ कति आयो त लास्ट इयर प्रफिट एन्ड लस एकाउन्टको ब्यालेन्स चाहिँ 30,000 छ र यो वर्षको नाफा कति छ 25,000 छ। अब यसलाई हामीले के गर्यौं त जेनरल रिजर्भमा 8,000 रुपियाँ ट्रान्सफर भएको थियो त्यसलाई डेबिट साइडमा लेख्यौं हैन। त्यसैगरी प्रफिट भएको कुरालाई क्याश डिभिडेन्डमा चाहिँ बोर्ड अफ डाइरेक्टरले के गरेको छ बाँडेको छ भनेपछि क्याश डिभिडेन्ड 10% 3 लाखको 10% भनेको 30,000 भयो हैन। स्टक डिभिडेन्ड कति भनेको छ 3,000 वटा शेयरको 2 रुपैयाँको दरले भनेको कति भयो 6,000 भयो। यसलाई डेबिट साइडमा इन्ट्री गरियो र अब त्यसैगरी क्रेडिट साइडमा हामीले के गर्यौं त लास्ट इयरको प्रफिट एन्ड लस एकाउन्टलाई चाहिँ हामीले क्रेडिट साइडमा इन्ट्री गर्यौं बाई ब्यालेन्स बिडी भनेर। त्यसैगरी अब नेट प्रफिट भनेको यो वर्षको प्रफिट कति भयो त्यसलाई हामीले क्रेडिट साइडमा राख्यौं 25,000। यसरी चाहिँ हामीले के गर्छौं त प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट चाहिँ बनाउँछौं। ल